करणाली भेरी को पानी, करणाली भेरी को पानी, छल छाला छल की दो बाजा, क्या खिलाई मन्ना छौलाजा। मंगलम रेकर्डिङ स्टुडियोले 4 वसन्त पुरा गरेर 5 वर्षमा प्रवेश गरेको सँगै यही माहौलमा म पनि रम्न पाउँदाखेरि एकदम खुसी छु। जुन हामी दुःख पीडा सङ्घर्ष आजभन्दा 10 वर्ष अगाडिदेखि म सङ्गीत क्षेत्रमा विदेशी भूमिबाट म यो गीत क्षेत्रमा लागेको हुँ कि जुन मलेसियामा धेरै कन्सर्ट गरियो हामीले त्यो बावजुद पनि हामीले कम्पनी खोल्ने प्रयास गर्ने त्यसपछि स्टुडियो खोल्न सफल भएको थिएँ। स्टुडियोमा पनि सुदूरपश्चिममा एउटा छुट्टै पहिचान बनाउन सफल भएको छु। भर्खर एकदम चर्चित गीत छ बहिनी रेखाले गाएको हे आकाशका जुन तारा, छुनका पाइने छ बाजा, छुनका पाइने छ, छुनका पाइने छ, साई तम्रो नौतल्या दरबार, टाढा दे जोड्याको घरबार, कसैलाई भयाको बर्बाद, ख्याला ग्याको तरबार, मलाई क्या चाहिने छ हो साई तम्रो नौतल्या दरबार, छुनका पाइने छ हो आकाशका जुन तारा, तिमलाई कहिल्यै छुटिन नपरोस्, पराईसँग नाता जोडेसी। नमस्कार, यति बेला नेपाली आँगन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। क्यामेरामा अरुण पोखरेलसँगै उपस्थित भएको छु म अभिनव चौहान। हामीले विभिन्न समयमा विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। सही क्रमलाई निरन्तरता दिनको लागि पनि आज हामीले विशेष भिडियो प्रस्तुत गर्दैछौँ। आज हामी मङ्गलम रेकर्डिङ स्टुडियोको वार्षिक उत्सवमा उपस्थित भएका छौँ। सोही अवसरमा आज धेरै अग्रज हरू हुनुहुन्छ मङ्गलम रेकर्डिङको स्टुडियोका सम्पूर्ण सञ्चालकहरू, त्यसै गरी गायक गायिका हुनुहुन्छ, विशेष गरी आज रेखा जोशी पनि हुनुहुन्छ, त्यसै गरी कविता न्यौपाने हुनुहुन्छ, उमेश खड्का हुनुहुन्छ, प्रकाश छेत्री हुनुहुन्छ, कृष्ण लामिछाने, पशुपति रिजाल लगायत धेरैजना उपस्थित हुनुभएको छ। अब भने अगाडि बढौँ, प्रकाश सरले चाहिँ खाता ओढाइदिनु हुनेछ। हाम्रो रेखा जोशी चर्चित गायिका हुनुहुन्छ, उहाँलाई खाता ओढाउँदै हुनुहुन्छ प्रकाश छेत्रीले, जो मङ्गलम रेकर्डिङ स्टुडियोको सञ्चालक हुनुहुन्छ, उहाँले चाहिँ ओढाइदिनु हुनुहुन्छ। त्यसै गरी हाम्रो रेखा जोशीले पनि प्रवेश गरेको उपलक्ष्यमा हाम्रो प्रकाश दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो स्टुडियो मङ्गलम रेकर्डिङ स्टुडियोले अझै यस्ता वसन्तौँ वसन्त राम्रोसँग कार्य सफलता हासिल गर्ने उद्देश्यले चाहिँ अगाडि बढ्दै जाओस् भन्ने मेरो चाहिँ यो 4 वर्षको शुभकामना चाहिँ म व्यक्त गर्न चाहन्छु। फेरि यस्ता शुभकामनाहरू अझ दिन पाइयोस् जस्तो। थ्याङ्क यू। हुन्छ, हामी एकैछिनपछि जोडिनेछौँ, तपाईँको गीत पनि सुन्नेछौँ है त। हस्। त्यसै गरी हाम्रो साथमा प्रकाश छेत्री पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। प्रकाश सर, कस्तो लाग्दैछ? धन्यवाद एकदम भाइलाई। जुन हामी दुःख पीडा सङ्घर्ष आजभन्दा 10 वर्ष अगाडिदेखि म सङ्गीत क्षेत्रमा विदेशी भूमिबाट म यो गीत क्षेत्रमा लागेको हुँ कि जुन मलेसियामा धेरै कन्सर्ट गरियो हामीले, त्यो बावजुद पनि हामीले कम्पनी खोल्ने प्रयास गर्ने त्यसपछि स्टुडियो खोल्न सफल भएको थिएँ। स्टुडियोमा पनि सुदूरपश्चिममा एउटा छुट्टै पहिचान बनाउन सफल भएको छु। भर्खर एकदम चर्चित गीत छ बहिनी रेखाले गाएको, हुड्केली गीत छ, असाध्यमा मुखियाको छोरो एकदम धेरैले माया गर्नुभएको छ, त्यसै कालीकोटको कालो, त्यसै गरी आइजा महिना हुम्ला जिल्ला एकदम सुप सुदूरपश्चिमको पहिचान छुट्टै छ भन्दाखेरि, अलिकता त्यो काठे गीतमा लड्के बर भन्ने डाँडे लड्के बर भन्ने गीत छ, हामीले युट्युबमा ल्याउनु 18 सम्म ल्याउन सफल भएको थियौँ। प्लस हाम्रा असाध्यै धेरै गीतहरू छन् तपाईँले हेरिसक्नु भएको छ मङ्गलमबाट आएका। हामीले एकदमै दुःख मेहनत छुट्टै किसिमको छ किनकि एउटा सुदूरपश्चिमबाट काठमाडौँ आउँदाखेरिको पिरियडमा गीत सङ्गीतमा 10 वर्ष अगाडि कुरा ल्याउँदाखेरि त घरबाट एउटा हुन्छ नि गीत भन्ने सङ्गीतमा लाग्नुहुन्न भन्ने कन्सेप्ट थियो, त्योभित्र पनि सिधै आज हामी म स्टुडियो खोल्न सफल भएको छु। अझ पनि तपाईँहरूको माया साथ सपोर्टले विदेशतिर थुप्रै प्रोग्राम गर्नेछु आशामा छु म एकदमै, किनकि यो स्टुडियोलाई तपाईँहरू हामी सबैको आवश्यकता पर्छ, किनकि कला गला भन्ने मान्छेको जीवनमा रहिरहने चिज हो, कहिले ननासिने चिज हो, हाम्रो भावी सन्तानको निम्ति पनि हाम्रो पुर्खाले के गरे भन्ने कुरामा भोलि युट्युबमा खोज्दाखेरि देखिने कुराहरू नि, हिजो बिहान पनि हामी बितेका देउडा गीतहरू, काठे गीतहरू, दोहोरी गीतहरू अहिले खोज्नलाई कति गाह्रो परिरहेको छ, अहिले त्यो सञ्जाल नभएर हाम्रो 3 पुस्ताले पनि खोज्दाखेरि भेट्ने चिजहरू हो। यो स्टुडियोलाई म मात्र नभएर सम्पूर्ण श्रोताहरूले साथीहरूले सधैँ माया गरिदिनुहोला भन्ने आशा अपेक्षा छु। तपाईँको साथ सपोर्ट हामीलाई अझै अझम बढिरहनेछ।
आज हामी मंगलम रेकर्डिङ स्टुडियोको वार्षिकोत्सव पारेर मंगलम रेकर्डिङ स्टुडियोमा छौँ। यति बेला हाम्रो साथमा चर्चित लोक तथा दोहोरी गायिका देउडा गायिका है रेखा जोशी हुनुहुन्छ, उहाँसँग जोडिँदैछौँ। तपाईँलाई स्वागत छ फेरि पनि। धन्यवाद। नेपाली आँगन युट्युब च्यानलसँगै यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म गायिका रेखा जोशीको तर्फबाट नमस्कार फेरि पनि। आज हामी मंगलम रेकर्डिङ स्टुडियोमा छौँ। अहिले मंगलम रेकर्डिङ स्टुडियोको 4 वर्ष पुरा गरेर 5 वर्षमा प्रवेश गर्न लागेको अवसरमा चाहिँ यो सानो वार्षिक उत्सव भनौँ कि जन्मदिन भनौँ हामीले सेलिब्रेट गर्दैछौँ। म चाहिँ यो स्टुडियो मंगलम रेकर्डिङ स्टुडियोलाई कार्य सफलताको लाखौँ लाख शुभकामना दिन चाहन्छु। त्यसै गरी हाम्रो प्रकाश छेत्री दाई जसले चाहिँ यो स्टुडियो सञ्चालन गरिराख्नु भएको छ उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। आगामी दिनहरूमा नयाँ नयाँ गीतहरू गाउने अवसर हामीलाई पनि जुरोस् भन्न चाहन्छु र फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना। अब तपाईँको आवाजमा हामी गीत सुन्छौँ है। सुन्छ, मैले यही स्टुडियोबाट गाएको मेरो एउटा गीत मुखियाको छोरो हुड्क्यौली देउडा गीत हो, धर्मराज न्यौपानी दाई अनि मैले गाएको गीत। अहिले चाहिँ धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, भर्खरै बजारमा आएको हो, टिकटकमा चाहिँ टिकटक बनाएर साथ दिनुभएको छ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै एकटुक्का सुनाउँछु है त। हे आकाशका जुन तारा छुन कहाँ पाइने छ, बाजा छुन कहाँ पाइने छ, छुन कहाँ पाइने छ, साई तम्रो नौतल्या दरबार टाढा दे जोड्याको घरबार, कसैलाई भयाको बर्बाद ख्याला ग्याको तरबार, मलाई क्या चाहिने छ हो साई तम्रो नौतल्या दरबार, छुनका पाइने छ हो आकाशका जुन तारा। थ्याङ्क यू। कस्तो लागिरहेछ आज हामी यो बर्थडे सेलिब्रेसन गर्दैछौँ होइन, जुन बर्थडे मनाइरहनु भएको छ, मनाइरहेका छौँ मङ्गलम रेकर्डिङ स्टुडियोमा, कस्तो अनुभव भइरहेको छ? एकदम खुसी छु। अब यो मौकामा मैले पनि यहाँ ठ्याक्कै एउटा गीत गाउनु आज अवसर जुरेको थियो, त्यही मौकामा आज मङ्गलम रेकर्डिङ स्टुडियोले 4 वसन्त पुरा गरेर 5 वर्षमा प्रवेश गरेको सँगै यही माहौलमा म पनि रम्न पाउँदाखेरि एकदम खुसी छु। जाँदा जाँदै अन्तिम गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ है। हस्, मेरो फेरि अर्को गीत धेरैले रुचाइदिनु भएको मैना गीत, मैना गीतबाट एक टुक्का गाउँछु, टङ्क तिमल्सिना अनि मेरो आवाजमा रहेको गीत। हे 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 कर्णाली भेरीको पानी छल छल छल्किदो, कर्णाली भेरीको पानी छल छल छल्किदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किदो तम्रै रूप झल्किदो, कर्णाली भेरीको पानी कर्णाली भेरीको पानी छल छल छल्किदो, बाजा क्या खिलाई मन छौ लाज, रातिमा सपनी धेक्या रातिमा सपनी धेक्या, तम्रै रूप झल्किदो बाजा क्या खिलाई मन छौ लाज। ओके, थ्याङ्क यू। निकै हतारमा हुनुहुन्थ्यो, आफ्नो महत्त्वपूर्ण समय पनि हामीलाई दिनुभयो, त्यसको लागि विशेष आभारी रहँदै अहिलेको लागि छुटौँ है त। हस्, थ्याङ्क यू। त्यसै गरी यति बेला हाम्रो साथमा डान्सर तथा मोडल कविता नेउपानी हुनुहुन्छ, कस्तो लाग्यो त आजको यो जन्मदिन मनाउँदा? एकदमै खुसी लागेको छ, मङ्गलम रेकर्डिङ स्टुडियोले अनि आज आफ्नो 4th बर्थडेमा सम्झेर बोलाइदिनु भएकोमा एकदमै खुसी लाग्यो र यो रेकर्डिङ स्टुडियोबाट एकदमै अहिले विगतको दिनमा चाहिँ मैले धेरै साथ सपोर्ट पाइरहेको छु र आउने दिनमा पनि यसरी नै साथ सपोर्ट पाउनेछु र यस्तै बर्थडेहरू आउने वर्षहरूमा धेरै धेरै मनाउँदै अगाडि बढ्न पाऊँ भन्न चाहन्छु। हुन्छ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? फेरि पनि यो नेपाली आँगन युट्युब च्यानल हेरिदिनुहुने सम्पूर्णलाई धन्यवाद र मङ्गलम रेकर्डिङ स्टुडियोलाई पनि एकदमै थ्याङ्क यू सो मच, ह्याप्पी बर्थडे मङ्गलम रेकर्डिङ स्टुडियो भन्न चाहन्छु। हुन्छ, सुनौ है त। हस्, नमस्कार। त्यसै गरी हाम्रो साथमा लोक तथा दोहोरी गायक एरेन्जर कृष्ण लामिछाने हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद छ हाम्रो नेपाली आँगन युट्युब च्यानललाई हामीलाई सम्झेर पाल्नुभयो। आज हाम्रो स्टुडियोको 4 वर्ष पार गरी 5 वर्षमा लागेको छ, यहाँहरू पालिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी गीतै सुन्छौँ है, समय एकदमै कम छ त्यसले गर्दा पनि। हुन्छ, म चाहिँ एउटा छोटो मिठो म आफैले गाएको र सँगै मैले लय एरेन्ज मेरो आफ्नै र हाम्रो अभिनव सरले शब्द कोर्नु भएको छ,
त्यो मलाई छोडेसी गाउँदैछ यति बेला तिम्रै खुसी तिम्रै भोजिता आँसु बाहेक केही छैन मसिता खुसी हौली मलाई छोडेसी तिमलाई कहिल्यै छुटिन नपरोस् पराईसँग नाता जोडेसी तिमलाई कहिल्यै छुटिन नपरोस् पराईसँग नाता जोडेसी धन्यवाद फेरि पनि हाम्रो साथमा यति बेला दिनेश श्रेष्ठ हुनुहुन्छ लोक तथा दोहरी गायक स्वागत छ तपाईँलाई नमस्ते सम्पूर्णमा के सुन्छौँ आज हामी दुध्यो नजर वारी र पारी के खान्छौ ज्यान रहेछ भाकारी गैरी पिपलर केवर डाँडैमा माया भए आऊ बस आडैमा ठुली माया भए आऊ बस आडैमा हुन्छ आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो अहिलेको लागि छुटौँ हस् त्यसै गरी हाम्रो साथमा लोक तथा दोहरी गायक जीवन परियार हुनुहुन्छ त्यसै गरी विनोद ढकाल हुनुहुन्छ दुवैजनालाई स्वागत छ नमस्ते हाम्रो यो आँगन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शकवृन्दले मेरो तर्फदेखि नयाँ वर्षको ढिला भए पनि शुभकामना यो नयाँ वर्ष हामी कोरोना बाट धेरै बचौँ सामाजिक दूरी कायम राखेर बस्नुहोला सबैजना अलि महामारी बढिरहेको छ त्यसै भन्दै हाम्रो यो मङ्गलम रेकर्डिङ स्टुडियो आज चार वर्ष पुगेर पाँचौँ वर्षमा प्रवेश गरेको छ यसले आज एनिभर्सरी मनाउँदै हुनुहुन्छ हाम्रो यसको प्रोप्राइटर यसलाई सबै कलाकारहरूलाई पछाडिएका कलाकारलाई देश विदेश अन्तर्राष्ट्रिय रूपमा हाम्रो मङ्गलम रेकर्डिङ स्टुडियोलाई अगाडि बढाउनु भएको छ हाम्रो प्रकाश छेत्री मेरो अनन्य मित्र उहाँलाई हृदयदेखि सम्मान व्यक्त गर्दै मैले एउटा केही समय पछाडि मेरो एउटा गीत आउँदैछ जसको शब्द हाम्रो मेरो चर्चित गायक सर्जक गीतकार मोडल पनि हुनुहुन्छ हाम्रो विनोद ढकाल लेख्नुभएको छ र मैले आफै लय बनाएको छु त्यही गीत गाउनेछु यसको बारेमा उहाँ केही बोल्नुहुन्छ त्यसपछि म गीत सुनाउनेछु विनोद सरलाई पनि स्वागत धन्यवाद सर्वप्रथम त नेपाली आँगन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ मेरो चाहिँ साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु यो मङ्गलम रेकर्डिङ स्टुडियो आज चार वर्ष पुगेर पाँचौँ वर्षमा प्रवेश गर्दै गर्दा थुप्रै गीतहरू मैले यहाँ रेकर्ड पनि गरेँ अब यहाँ रेकर्ड भएको गीत आउँदै पनि छ मेरो तत्काल बजारमा यो हामी चाहिँ यो नयाँ वर्ष 2078 चाहिँ सुरुवाती चरणमै छौँ त्यसैले चाहिँ तपाईँहरू सम्पूर्णलाई सर्वप्रथम त नववर्ष 2078 हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र मङ्गलम रेकर्डिङ स्टुडियोलाई धेरै धेरै बधाई छ प्रकाशजी लगायत यहाँ आबद्ध हुने सम्पूर्ण व्यक्तित्वहरूलाई एकदम धेरै बधाई दिन चाहन्छु अब जीवन दाईको गीत जोडौँ थोरै जस्तो नाता चौतारीको पिपलु र बरको जस्तो नाता चौतारीको पिपलु र बरको उस्तै नाता तिम्रो मेरो जुनी जुनी भरको देउराली डाँडा छ अल्को हितैको मायाकै साइलीलाई रहन्छ झझल्को हितैको मायाकै साइलीलाई रहन्छ झझल्को हितैको मायाकै साइली लाइरहन्छ झझल्को साइली लाइरहन्छ झझल्को त्यसै गरी हामी विनोद सरको गीत पनि सुन्छौँ म चाहिँ थोरै यही मङ्गलम रेकर्डिङ स्टुडियोमा काम हुँदैछ हामीले चाहिँ 2078 साललाई नै फोकस गरेर यो गीत चाहिँ बजारमा ल्याउँदैछौँ कुखुरा चोर भन्ने गीत छ बजारमा अलिकति कमेडी खालको गीत छ थोरै एक टुक्का मात्रै सुनाउन चाहन्छु हे तिमी सधैँ जडखार कराउने मेरो घरको कुखुरो हराउने अन्तै बसाइ सर अब त तिम्रो अन्तै बसाइ सर मैले तिम्रो उठी बास लाइदिन्थेँ सहेको मात्रै हो छिमेकी भर मैले तिम्रो उठी बास लाइदिन्थेँ सहेको मात्रै हो छिमेकी भर
यो गीत कहिले आउँदैछ बजार? यो गीत चाहिँ हामी यही वैशाख महिना अथवा जेठ महिनाको आराआरीमा बजारमा ल्याउने कोसिस गरिरहेका छौँ। मङ्गलम रेकर्डिङ स्टुडियोमै रेकर्ड गरेको गीत हो, तपाईँहरू माझ आउँदैछ। र अन्तमा फेरि पनि मङ्गलम रेकर्डिङ स्टुडियोलाई धेरै धेरै बधाई दिन चाहन्छु। हाम्रो जीवन सरको एउटा अर्घ हाँसीको बारेमा केही गीत सुनौँ, त्यसपछि छुट्याउँला। मैले अर्घाखाँचीको त अलिकति मलाई पनि याद भएन। मैले चाहिँ यही यो खास देउराली डाँडा भनेको मेरो अर्घाखाँचीकै बारेमा हाम्रो विनोदजीलाई भनेको छु। सुपा देउराली हाम्रो एउटा फेमस ठाउँ हो अर्घाखाँचीको, सबै हाम्रो के अरे भक्तजनहरू सबैले एउटा घुम्ने ठाउँ हो हाम्रो सुपा देउराली। त्यही बारेमा थोरै गीत गाएको थिएँ र अहिले खुसी लागेको छ यो हाम्रो आँगन टेलिभिजनमा म पनि बोल्न पाएँ। हाम्रो तपाईँहरू दुईजना प्रस्तोता अनि हाम्रो क्यामराम्यान जो हुनुहुन्छ, मलाई अलिकति नाम चाहिँ मेरो प्यारो भाइ भएन नाम भुलेँ, यसको लागि क्षमा चाहँदै यो मङ्गलम रेकर्डिङ स्टुडियोको हाम्रो एनिभर्सरीको बेलामा संजोगले भेट्न पाएँ र फेरि पनि मङ्गलम रेकर्डिङ स्टुडियोलाई विशेष धन्यवाद टक्नाउन चाहन्छु। तपाईँ यदि गीत रेकर्ड गर्नु परे, कलाकारहरूको केही तपाईँहरूको समस्या छन् भने हाम्रो सिधै हाम्रो प्रकाश छेत्री सरलाई तपाईँले सम्झिनु होला। मुटुसँगै कलेजी भित्र छ जुन झैँ मुहार बलेको चित्र छ, मुटुसँगै कलेजी भित्र छ जुन झैँ मुहार बलेको चित्र छ, मुटुसँगै कलेजी भित्र छ जुन झैँ मुहार बलेको चित्र छ, जुन झैँ मुहार बलेको चित्र छ। गीत पनि गाउनु भयो, महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि छुटौँ। हस् धन्यवाद हजुर। हाम्रो विनोद सरले कुन गीत गाउन चाहनुहुन्छ? अब म यो मङ्गलम रेकर्डिङ स्टुडियोको विशेष भइरहेको बेलामा गत वर्ष मैले टिकटक गरौँ आऊ गीत पनि यही मङ्गलम रेकर्डिङ स्टुडियोमै गरेको थिएँ, थोरै त्यो गीत सुनाउन चाहन्छु। यो टिकटकको चाहिँ भूत चढेपछि मान्छेलाई के हुन्छ भने जो भेटे पनि टिकटक गरौँ आऊ भनेर जसलाई पनि टिकटक गराउने त्यो परिवेशको कन्सेप्ट अनुसार चलेको गीत थियो यो। हे बिहान बेलुका घरको काम दिउँसो मेलापात, बिहान बेलुका घरको काम दिउँसो मेलापात, आधी जुनी गइसक्यो पकाएरै भात, नयाँ कुरा गर्छु आज सुन मेरा बात हो। किन खोज्छौ भाउ, किन खोज्छौ भाउ, तिमी किन खोज्छौ भाउ, कति गर्छौ घरको काम टिकटक गरम आऊ, कति गर्छौ घरको काम टिकटक गरम आऊ, टिकटक गरम आऊ आमा टिकटक गरम आऊ, छोडिदेऊ बरु घरको काम टिकटक गरम आऊ, छोडिदेऊ बरु घरको काम टिकटक गरम आऊ। धन्यवाद। गजलु ती तिम्रख हेरै छ जन्मारा, ए तिम्रा पछि लागेका छन् दुनिया ती सारा, ओइ डल्ली ए ओइ डल्ली ओइ डल्ली, हिँड्छौ हल्ली हल्ली मेरो मनमा पार्यो खल्ली बल्ली। यसै गरी हाम्रो साथमा यति बेला लोक तथा दोहोरी गायक रेन्जर तेजेन्द्र तुरा हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। नमस्ते, धन्यवाद सबैजनालाई अनि यो नेपाली आँगन युट्युब हेरेर बस्ने सबैजनालाई पनि नमस्ते मेरो तर्फबाट। हुन्छ, अब हामी तपाईँको गीतै सुन्छौँ। नभेटे माया सानो कहाँ भेटौँलाई रानी, झन् भेटे माया सानो मुटु खैरानी, झन् भेटे माया सानो मुटु खैरानी। हजुर, यो मैले मुटु खैरानी भागेको गीत गाइरहेको थिएँ। भाग दुई, मुटु खैरानी भाग दुई पनि बजारमा आइसकेको छ, कस्तो छ भनेर यहाँहरूले चाहिँ सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला। महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि छिटौँ। अब भने हामी बिदा भएर जाने समयमा आइसकेका छौँ। यति बेलासम्म हामी विभिन्न कलाकारहरूसँग कुराकानी गऱ्यौँ, उहाँहरूका गीतहरू सुन्यौँ। तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव पनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला। विशेष गरी आज मङ्गलम रेकर्डिङ स्टुडियोले चौथो वर्ष पार गरेर पाँचौँ वर्षमा प्रवेश गरेको छ। यो अवधिमा निकै राम्रा गीतहरू बजारमा लियो, काम पनि राम्रो भयो, सबैले राम्रो प्रतिक्रिया दिनुभयो। यदि तपाईँले अडियो सम्बन्धी कुनै काम गर्न चाहनुहुन्छ, गीत रेकर्ड गर्न एरेन्ज गर्न चाहनुहुन्छ भने मङ्गलम रेकर्डिङ स्टुडियोलाई सम्झिनुहोला। विशेष गरी यस स्टुडियोमा काम गर्ने सञ्चालक प्रकाश छेत्री, त्यसै गरी कृष्ण लामिछाने, तेजेन्द्र दुरा लगायत सम्पूर्णलाई धन्यवाद आज हामीलाई निम्ति गर्नुभयो भन्दै अब भने क्यामेरामा साथ दिने अरुण पोखरेललाई पनि विशेष धन्यवाद दिँदै
कार्यक्रम प्रस्तुता म अभिनव चौहान पनि बिदा हुन्छु तपाईको पाकेपल शुभ रहोस् नमस्कार।